आज म तपाईँहरूलाई फेरि सिटिभिटीको स्कलरसिपको क्वेसन अलिकति भन्न गइरहेको छु। यो के को सङ्केत हो? चिम, स्विच, ब्याट्री, फ्युज। चिम क्याल्सियम तत्त्वको सङ्केत के हो? के, एनए, सी, सिए, सिए। कप्पर र बलुवाको मिश्रण छुट्याउन कुन विधिको प्रयोग गरिन्छ? वाष्पीकरण, ऊर्जाप आयतन, सेन्ट्रिफ्युजिङ, मणिभीकरण। सेन्ट्रिफ्युजिङ हुन्छ है गाइज। बारुद बनाउन के को प्रयोग गरिन्छ? गन्धक, तामा, कार्बन, हाइड्रोजन। गन्धक। डेटोल कुन कामको लागि प्रयोग गरिन्छ? यो त तपाईँहरूलाई थाहै होला। छालालाई जीवाणुरहित बनाउन, लुगा धुन, घाउ सन्चो बनाउन, छालालाई नरम बनाउन, घाउ सन्चो बनाउन। बिरुवाको जराको वृद्धि र विकासका लागि कुन तत्त्व चाहिन्छ? नाइट्रोजन, फस्फोरस, पोटासियम, क्याल्सियम। नाइट्रोजन, नाइट्रोजन है। धार भएको जनावर कुन हो? पुतली, शङ्खेकिरा, जुक्का, माछा। माछा। कुन जनावरले बच्चा जन्माउँछ? कुन जनावरले बच्चा जन्माउँछ? परेवा त बच्चा जन्माउँदिन है, चमेरोले जन्माउँछ। जनावरको कोषको सबभन्दा बाहिरी भागलाई के भनिन्छ? कोषभित्ता, कोषछेली, न्युक्लियस, व्याकुल। कोषभित्ता। वनस्पति कोषमा पाइँदैन। प्लास्टिड, न्युक्लियस, सेन्ट्रोजम, न्युक्लियस हुन्छ है। श्वास प्रश्वास क्रियामा निस्कने वस्तु कुन हो? अक्सिजन, कार्बन डाइअक्साइड, युरिया, साल्ट। कार्बन डाइअक्साइड। मानव श्वास प्रश्वास प्रक्रियामा भाग लिने अङ्ग कुन हो? फोक्सो, कलेजो, मुटु, छाला। फोक्सो, फोक्सो हुन्छ है। बिरुवाले श्वास प्रश्वास फेर्ने कुन अङ्गबाट हावा लिन्छ? बिरुवाले श्वास प्रश्वास फेर्ने कुन अङ्गबाट हावा लिन्छ? तपाईँहरूलाई त यो थाहै होला। जरा, फुल, फल, पात। पात हुन्छ, पात। कुन चट्टानमा जीवाशेष पाइँदैन? कुन चट्टानमा जीवाशेष पाइँदैन? यो क्वेसनको जवाब तपाईँहरूलाई दिनुहोला कमेन्ट अप्सनमा। सिमेन्ट बनाउन प्रयोग गरिने चट्टान कुन हो? ग्रेनाइट, चुनढुङ्गा, प्युमिस। चुनढुङ्गा। हावाको चाप नाप्ने यन्त्र कुन हो? बोरोमिटर, हाइग्रोमिटर, थर्मोमिटर, एनिनिमिटर हुन्छ है, एनिनिमिटर। सूर्य के हो? तारा, ग्रह, उपग्रह, ग्रह हुन्छ। सबभन्दा सानो ग्रह कुन हो? बुध, शुक्र, पृथ्वी, मङ्गल। बुध। ग्रहको परिक्रमा गर्ने आकाशीय पिण्डलाई के भनिन्छ? ग्रहको परिक्रमा गर्ने आकाशीय पिण्डलाई के भनिन्छ? शिशु ग्रह, धुकेतु, उल्का। उल्का है, उल्का। मरेको जीव जन्तुलाई सङ्खाउने तथा गलाउने जीव कुन हो? उत्पादन, उपभोक्ता, विच्छेदक, मांसाहारी, विच्छेदक। सौर्यशक्ति कस्तो प्रकारको प्राकृतिक शक्ति हो? नवीनीकरण, आणविकरणीय, जीवाशेष, अनन्त, नवीनीकरण। कुन सही उत्तर हो? पी बराबर एफ बाई ए, एफ बराबर पी बाई ए, एफ बराबर पी इन्टू एफ, सबै एफ बराबर पी बराबर या बाह्य। कैची कुन दर्जाको उत्तोलक हो? पहिलो, दोस्रो र तेस्रो। दोस्रो। पानीको उम्लने तापक्रम कति हो? यो तपाईँहरूलाई कमेन्ट अप्सनमा भन्नुहोला है। ध्वनिको वेग सबभन्दा बढी कुनमा हुन्छ? ठोस, तरल, ग्यास, शून्य। ठोस। फलाम र कार्बन मिसाएर के बन्छ? पित्तल। ल गाइज, आजको लागि यतिकै है, बेस्ट अफ लक।